ने हटेर डटेर इमानदारी पूर्वक साथीहरु तपाईहरु सबलाई मैले सहयोग गरे तर खै आफ्नो त अब चाहिने कता हो कता गन्ती नै छैन उ हिजो अस्ति भर्खर दुई दिन चार दिन देखिन पार्टीमा लागेका मान्छेहरुलाई चाहिने अब यता दिने उता दिने मन्त्री दिने के दिने भनेर चाहिने भनिरहेका छन् अब त्यसले गर्दाखेरि अब मेरो चाहिने चान्स अत्यन्त कम भएको कारणले गर्दा नझोक्राएर हुँदै भएन झोक्राउनै पर्यो त्यसले गर्दाखेरि म झोक्राएको हो मन्त्रीज्यू अब मेरो इमान्दारितालाई हेरेर तपाईँहरूले अलिक जोड गर्नु पर्यो अलिक जोड पुगेन जस्तो लागेको छ अब हिजो अस्ति जागिर छोडेका मान्छेहरूलाई फटाफटी मन्त्री बनाएको छ हामी कहिलेदेखि चाहिँ पार्टीमा लागेका मान्छेहरूलाई चाहिँ नि पर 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 पारेर पाखा लागेको छ अब त्यसरी पाखा लागेपछि यो पार्टीमा अब कसरी चाहिँ नि आँट्ने अब यहाँ त चाहिँ नि मन्त्री पाइएन भने त पार्टी नै बा छोड्नुपर्ने हो जस्तो भइसकेको छ त नारायणज्यू तपाईँको त हुने सम्भावना धेरै देखिएँ नि आफू त नामै चिप्लाइदिइहाले घर न घर त भइयो अब हुने सम्भावना प्रबल छैन तपाईँको त हुने प्रबल सम्भावना भयो के गर्ने यस्तो जिन्दगीमा लडाइँ पार्टीको लागि लडाइँ गरियो युद्ध गरियो आखिर त्यस्तै चाहिँ अब आफूभन्दा जुनियरहरू आफूभन्दा दलको साथीहरू मन्त्री भएर फारा हालेर हिँड्छन् अनि म चाहिँ ठुलो ठुलो बसेर हेर्न सक्छु त यो त मेरो लागि मर्नुको विषय भएन योभन्दा त म राजीनामा सबै दिएर ओ गएर गाउँमा गएर भैँसी पालेर बस्छु बरु बाख्रा पालेर बस्छु बरु मेरो त्यही जिन्दगी ठिक होला हेर्नुहोस् माननीयज्यू अब मेरो चाहिँ झिनु आशा छ भनेर तपाईँले पनि भन्नुभयो हाम्रो मुख्यमन्त्रीज्यूले पनि अघि त्यही कुरा गर्नुभयो अब झिनु आशा त बाँकी राखेको छ तर अब के गर्नु सँगैका साथी हवाईजहाजमाथि आफू चाहिँ बाख्रा गोठालो भने जस्तो अब मेरो पनि पद पाएन भने त म पनि तपाईँसँगै बाख्रा गोठालो गर्न आए भइगयो नि के गर्नु र अरू चुनावमा भए घरको सम्पत्ति सबै खर्च गरियो आफ्नो घर ससुरालीको घर समेत चाहिँ नि बेचेर चाहिँ नि भाडामा बसिराखिया छ अब मन्त्री हुँला र यसो चाहिँ नि दायाँ बायाँ गरौँला अलिअलि कमाउँला घुमेको पनि असुल हुँला साथीभाइहरू तपाईँहरू जस्ताको पनि सेवा सहयोग गरौँला भन्ने ठुलो आशा थियो अब त्यो आशा अहिलेसम्म चाहिँ नि गर्वै न तोला जस्तो छ ओहो तपाईँहरूको कुरा सुन्छु म त छक्क परिसकेँ हेर्नुहोस् मान्छेले कत्रो त्याग गरेका छन् देशको निम्ति जनताको निम्ति पार्टीको निम्ति उहाँ मुख्यमन्त्रीलाई पनि अझै चिन्ता छ उहाँलाई पनि पदमै हुनुहुन्छ त्यही पनि उहाँले नै चिन्ता गरिरहनु भएको छ तपाईँहरूको चिन्ता त झन् कहाँ हो राम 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 पर्खनुपर्छ समय आउँछ हेर्नुहोस् एक दिन सर्लक्क फल पाइन्छ पाइन्छ फेरि तपाईँहरूले वर्तमानमा त अहिले तपाईँहरूलाई पार्टीले मूल्याङ्कन गरेकै छ नि भोलि त के हुन्छ हुन्छ नि भविष्य त तपाईँको के छ के थाहा तपाईँलाई होइन भूतको कुरा त छोडिदिउँ वर्तमानमा हाँसी खुसी बस्ने हाँसी खुसी खाने होइन हाँसी खुसी लाउने पार्टी नै छोड्ने कुरा चाहिँ नगर्नुहोस् न ए मानिज्यू तपाईँ कन्फर्म मन्त्री ढुक्खा भएर बस्नुहोस् न अनि मेयरज्यू तपाईँ पनि आगामी चाहिँ कार्ययोजनाहरू तयार पारेर राख्नुहोस् नीति निर्देशनहरू बनाएर राख्नुहोस् त्यो एकदम योजनाबद्ध तरिकाको अनि जनताको चाहिँ राहत मिल्ने खालको यहाँ स्थानीय ठाउँको चाहिँ विकास हुने खालको नीति निर्देशनहरू कार्ययोजनाहरू तयार पारेर राख्नुहोस् होइन मुख्यमन्त्रीज्यू योजना त टन्नै बनाएको छु नि तर के गर्ने कार्यान्वयन गर्न चाहिँ मुस्किल छ तपाईँबाट पुरापुर सहयोग मलाई हुनुपर्छ नैतिक पनि हुनु पर्यो आर्थिक पनि सहयोग हुनु पर्यो कुरो भन्नुभयो अनि मात्रै म सफल हुनेवाला छु मुख्यमन्त्रीज्यू तपाईँको कार्यकाल अत्यन्त सफल होस् राम्ररी काम गर्नु होला आफ्नो चाहिँ झोक्राउने भन्दा बाँकी अरू केही रहेन हजुर हुन्छ हुन्छ तपाईँहरूको काम पनि हुन्छ ल दिनुहोस् तपाईँको शुभकामना हजुर धन्यवाद धन्यवाद हजुरहरूलाई ल तपाईँलाई हाम्रो शुभकामना छ हस् धन्यवाद ल जनता देशको काम चाहिँ गर्नु पऱ्यो हस् हस् हुन्छ हजुर म आफ्नो त यहाँ मन्त्रीमण्डल पुरा गर्न सकेको छैन अब साथीहरूलाई मन्त्री बनाउने कुरा ल्याउँछन् खोइ के हो के हो ओ डेभिड ब्रो सबैको सिजन छ हो आफू त ढुकुर ड्याङ भएर हो एक्लो भएर हिँडिरहेको छु हो जस्तो ब्रो तर केटी पढाउनु त डो खर्च गर्नु पऱ्यो नि त हल्का अनि पो पढ्ने त प्याट हो यस्तो डो त नि बहुत खर्च गरेँ हो एउटा केटीहरूको हेबिट चाहिँ खत्तम लाग्यो क्या कसरी हो डो हुन्छ हो ल्याताक
पक्का हुन्छ हो। डो चाहिँ फाँक भएको थाहा पायो भने साइड लागिजान्छ के हो यस्तो उस्तो हुन्छु हो, पुरा पटाउनु खोज्छु हो, फेरि बिच्किहाल्छ हो। बिच्किनु कारण चाहिँ के रहेछ हौ सोल्टी भन्नु पर्यो क्या सुन ब्रो, मलाई कुनै थाहै छैन हो मलाई त। ठिकै छ त जक्सन ब्रो, केटी पठाउने आइडिया मसँग छ क्या अलिअलि, के छ आइडिया दिनु पर्यो हल्का, के गरौँ त। अब मलाई पनि हो आइडिया त दिनै पर्छ नि हो बो। जक्सन ब्रो के हो फुलमा त अब ब्लेड छ त अनि यहाँ बो, भर्खर ट्रम हुँदैछ क्या, नबिस्कौँ है फेरि ब्रो, फेरि ए रियाक्ट हुन्छ नि फेरि। यस्तो हुँदैन, टेन्सन लिनु पर्दैन, म बुझ्छु नि त जक्सन ब्रो। फुलमा सोल्टी नि के ल्याइदिउँ त, दिलमायाले चाहिँ आगो कोइला ल्याइन्थ्यो, त्यही आगो कोइला ल्याइदिउँ। त्यति साह्रो सेटल हान्नुपर्छ, एक गिलास मात्रै पानी ल्याइदिन्छ हो, त्यहाँदेखि भट्टाभट म अर्डर त गरिहाल्छु नि हो। पानी मात्रै पो, यहाँ पाठ पनि आउनुभएको छ, आज त कति खाइन्छ खाइन्छ, चिन्ता मात्रै नल्याउ न। I'm your boss now, all you haters stay back, cause it's finna go down. Where they say I'm off the chain, I'm more like off the meter, the leader. I get these girls wet like Aquafina. These other rappers mute, cause they ain't saying nothing. I'm म त कस्टमर ड्रिम भइरहेको थिएँ, पुरा नाचिराखेको थिएँ कस्टमर डान्समा थिएँ हो। तिमीले त क्या बोर गर, जापान हानिदिनु पर्थ्यो नि, एकछिन छोडिदिएको भए हो क्या आनन्द हुने थियो। एकदम सरी ल, म त हल्का के ल भइहाल्यो हो। सोनी सोलर टुकी एन्ड इलेक्ट्रोनिक्स कर्नर, हजुर यहाँ सोलर टुकी उच्च स्तरीयको लो बक्स, हाई बक्स एवं विभिन्न ब्रान्डका एम्प्लिफायर, अडियो मिक्सर वा इलेक्ट्रोनिक सामान तथा भजन कीर्तनका वाद्यवादन सामानहरू उचित मूल्यमा पाइन्छ। सम्पर्क स्थान इटरी 1 दिपेन्द्र चोक बस पार्क जाने बाटो, फोन नम्बर 0252586233, मोबाइल नम्बर 9842036694, प्रोप्राइटर ऋषि लम्साल। देऊ न ल खान्छु, बढी नबोल है, त सधैँ यस्तै भन्छस् के, जिन्दगीभर तँलाई बुढी कन्या भएर बस्ने विचार छ कि सिधै गर्दिन भन, खोज्छु नि बरु अर्कै। रुचेको गाछ मात्रै मिठो हुन्छ, जबरजस्ती कोचेको गाछ मिठो हुँदैन, उसरी उचाकै छैन किन जबरजस्ती गर्छस्? मन्दिरमा चढाएको भेटी र फेसबुकमा भेटेको केटी, जसको शक्ति उसको भक्ति। तिमी भन मात्रै क्याम्पस त के काठमाडौँ तक पुऱ्याइदिन्छु। लौरे बा ए कालो कोठी कान्छीको गालैमा तिम्रो मन दुखेको मलाई माफ गरिदेऊ। कोमललाई फेरि फुलाइदिएछ। ल ठिक छ, बिहे नै नगरौँ त, हिँड न त पोखरा जाउँ, दुई चार दिन भए पनि हनीमुन चाहिँ मनाएर आऊ न त। सधैँभरि औडा हुँदो रहेछ। ए बाबा उमेरै यही हो। चरो लेखमा के फिकार, मान्छु नि लैलै पैसा छ जेबमा। ओ नम्बर
अस्ति नि तपाईँ आएर त्यहाँ मलाई दबाई पानी गरेर बसे त मलाई त रोगले छुँदै छुएन अनि आज अलिअलि झोलाकी जस्तो गरिदियो त तपाईँ आइहाल्नु भयो लु बसौँ लु बसौँ शीतल फेरि जस्तो त्यस्तै भइहाल्यो अनि नम्बर साहब कति कामले आउनु भएको थियो नि अनि नम्बर साहबलाई भेट्नु टाइमै चाहिन्छ र कामै चाहिन्छ र हजुर अस्ति किङ्गो परेर बिमारी हुनुहुन्थ्यो सिरियस हुनुहुन्थ्यो अनि फेरि म त मेरो पनि त दिल हो नि तपाईँलाई याद गरिबस्छु नि तपाईँलाई जसरी तपाईँ याद गर्नुहुन्छ त्यसरी म पनि त गर्छु नम्बर साहब हो नि धन्यवाद धन्यवाद नम्बर साहब धन्यवाद तपाईँ आइपुग्नु भयो एकदम म खुसी छु यस्तो चङ्गा भएको छु कि अहिले पनि ए अहिले चाहिँ सन्चो हुनुभयो एकदम नि एकदम सन्चो एनर्जी टन्नै आएको छ मलाई पनि खुसी लाग्यो नम्बर साहब हजुर अनि अहिले आरामै हुनुहुन्छ त खोइ हिजो कता कता यसो देब्रेबाट दाइनेबाट सोला हाने जस्तो गर्थ्यो टाउको यता पनि छसोस गरे गरे जस्तो लाग्थ्यो आज तपाईँ आउनुभयो कहाँ हरा हरा छोइन नि केही गर्दा पनि हुँदैन अनि त म आइबस्छु त त्यही कारणले तपाईँलाई आउनु पो एकदम जरुर छ है भनेर मैले सम्झिबस्छु नि त धन्यवाद नमन साहब तपाईँ हुनुहुन्छ र म बाँचिरहेको छु अब यसो गरौँ नमन साहब हजुर अस्ति नै हामीले यताउति गरेर त्यहाँ फोटो खिचेको थियौँ नि हजुर हजुर त्यो पनि अब एक हप्ता कटिसक्यो एक हप्तासम्मलाई काम दिन्छ भनेर डेट अप हुने हो कि भनेर नि अब यसो गरौँ नयाँ फोटो खिचौँ त्यो नयाँ फोटोले नयाँ सिर्जना आउने रोग आउने चाहिँ त्यसलाई चाहिँ दूर गरिदिन्छ कि नयाँ त जो रोग थपिनु दिँदैन अनि आज नयाँ फोटो खिच्नुपर्छ ल बिचरा खिचौँ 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 तपाईँको रोगै हट्छ भने खिचौँ नम्बर साहब फोटो नखिच्छु म अस्ति कति खिचेको खिचेको मान्छेले चाल पाउँछ मार्छ नि कसरी मार्छ फोटो त खिच्नै पर्छ नि मान्छेले के गर्छ आँखा दान गर्छ किडनी दान गरेर जीवनदान बचाइदिन्छ मान्छेको तपाईँले एउटा फोटो दिएर मेरो जीवन बचाउन सक्नुहुन्न त्यो मान्नुहुन्न भने नि म तपाईँकै सामने यही पोखरीमा डुबेर म नम्बर साहब त्यसै भनेको त कहाँ मलाई पनि त माया छ नि तपाईँको नम्बर साहब लु खिचौँ खिचौँ त्यसो गर्नुहुन्न ल नम्बर साहब हजुर तपाईँलाई त्यतिकै भनेको नि यसो तपाईँको मन तौलेको पो त मेरो पनि मुटु छ नि नम्बर साहब तपाईँलाई मर्नु त दिँदै दिन्न नि म मेरो चोखो माया दिएरै तपाईँलाई बचाउँछु नि यताउता गरेर पनि तपाईँलाई बचाइहाल्छु नि नम्बर साहब कहाँ मर्नु दिन्छु कति देखेको राम्रो खिच्नु है राम्रो एकदम राम्रो अब यतापट्टि उतापट्टि ल नगर साहब आज धेरै खुसी छु एकदम सन्चो चङ्गा छु अब भित्र गएर यसो चियासा खाएर मेरै हातले चिया खाएर तपाईँलाई बिदा गर्छु भइहाल्छु नि म त मेरो हल्ली सक्यो दात र पनि त अझै पनि गएको छैन उमेर गयो भइसक्यो